तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, एउटा चिनिया उखान छ, रुख रोप्ने पहिलो उपयुक्त समय 20 वर्ष पहिले थियो र दोस्रो उपयुक्त समय अहिले हो। यो उखानमा राम्रो गर्ने समय पहिले थियो तर त्यति बेला बुद्धि आएन वा विविध कारणले गर्न सकिएन भने आजै गर्नुपर्छ भन्न खोजिएको हो। अब आजको विषय वस्तुतर्फ लागौँ। मानिस र प्रकृति बीच घनिष्ठ सम्बन्ध हुन्छ। हामीले प्रकृतिको अथाह स्रोत प्रयोग गरिरहेका छौँ, तर हामीले प्रकृतिको संरक्षणमा कतिको ध्यान पुर्याइरहेका छौँ त? पृथ्वी हाम्रो घर हो भने घर जस्तै सफा किन नगर्ने? यस्तै सफा सुन्दर उद्देश्य लिएर प्रोजेक्ट नेचर नेपाल नामको एउटा समूह बनाएर युवाहरूको एउटा समूहले देशका विभिन्न शहरमा पुगेर त्यहाँको धार्मिक, पर्यटकीय क्षेत्र तथा पर्यटकीय स्थल र जलाधार क्षेत्रमा सरसफाई गर्दै आएका छन्। यो समूहले पर्यटकीय स्थल, खानेपानीको मुहान गन्तव्यहरू जुन हुन्छन् पर्यटकीय गन्तव्यहरू अनि वनभोज स्थल लगायतमा सरसफाई गरी प्रकृतिलाई संरक्षणका विभिन्न गतिविधि गर्दै आएको छ। खास गरी बरालिने, कुलतमा फस्ने वा मोबाइल गेमहरूमा आजकल मोबाइल गेमहरूमा खेलेर कोठाभित्र रमाएर बस्ने युवाहरू छन्, यो समय जसरी खेर फालिरहेका छन् ती युवाहरूलाई सामाजिक क्षेत्रप्रति उत्तरदायी बनाउने र फोहोर व्यवस्थापन गरेर आर्थिक गतिविधिमा जोड्न सकिने कार्यक्रमसहित बृहत रूपमा प्रोजेक्ट नेचर नेपालले आफ्नो अभियान चलाइरहेको छ। यिनै विषयमा कुरा गर्न प्रोजेक्ट नेचर नेपालका एक सदस्य विशालजङ थापासँग हामी कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै। बिहानको समयमा के गर्नुहुन्छ? बिहान त्यस्तै हो सर, बिहान उठ्यो, आफ्नो नित्य कर्महरू गर्यो, अनि चाहिँ फ्रेस भयो, अनि चाहिँ दिन कसरी बढाउने त्यसको लागि चाहिँ प्रिपेयर भयो, अगाडि प्रिपेयर गर्नुहुन्छ। हजुर। हामीले प्रोजेक्ट नेचर नेपाल भनिरहेका छौँ। विभिन्न सहरमा गएर सरसफाई गर्ने, सरसफाई अथवा वातावरण संरक्षण सम्बन्धी जनचेतना जगाउने, वृक्षारोपण गर्ने कामहरू यो समूहले गरेको हामी देख्छौँ। यो समूह, यो संस्था कसरी निर्माण भयो र को हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ, यो बारेमा बताइदिनुहोस् न। सो फर्स्ट अफ अल म चाहिँ आज प्रोजेक्ट नेचर नेपालबाट चाहिँ रिप्रेजेन्ट गर्दैछु। वी हेभ अ टिम। आई वान्ट टु रिमेम्बर अल द टिम मेम्बर्स। अनि हामी सुरुको त्यो क्षणबाट सुरु गरेको, त्यो फर्स्ट डेबाट सुरु गरेको र आज यो समय, आजको दिनसम्म हुने, यो दिनसम्म आइपुग्दा सबैलाई म सम्झिन चाहन्छु। थ्याङ्क यू फर हेल्पिङ अस, सपोर्टिङ अस। विल मुभ अन, विल टेक अदर सपोर्ट्स, विल गो अन। त्यो चाहिँ भन्न चाहन्छु। फर्स्ट अफ अल हामी चाहिँ पहिला 3जना साइकल यात्री, एलन बिष्ट, प्रशान्त बुढाथोकी र म विशाल थापा, हामी चाहिँ मेचीबाट महाकाली र उत्तर कोरलाबाट चाहिँ वीरगन्जको यात्रा हामीले तय गऱ्यौँ होइन, साइक्लिङ फर प्रोजेक्ट नेचर होइन। नेचरमा चाहिँ यो सरसफाइ वातावरणको लागि चाहिँ हामीले चाहिँ अवेरनेसका प्रोग्राम्सहरू स्कुल कलेजेसहरूमा, म्युनिसिपालिटिज एरियाजहरूमा चाहिँ हामीले चाहिँ विथ म्युजिक अल्सो अनि विथ फर्मल अवेरनेस सेसन गर्दै चाहिँ हामीले चाहिँ यो अवेरनेस सेसन्सहरू अगाडि बढाएको। अनि चाहिँ त्यो पछि चाहिँ लाइक आवर टिम फिल लाइक अब चाहिँ हामीले चाहिँ सबै एनर्जी बाहिर गएको छ। लाइक वी निड टु कन्सन्ट्रेट इन वान एनर्जी फर्म होइन, सबै एउटा ठाउँमा गरौँ न भन्ने एउटा इन्सिडेन्ट पनि छ, सानो इन्सिडेन्ट छ। वेन वी आर लाइक साइक्लिङ, अनि हामीले चाहिँ एउटा नहर थियो, चन्द्र शमशेरको नहर थियो, फतेहपुरमा थियो, अनि लाइक वी वेयर देयर होइन। त्यो दिन हामीलाई चाहिँ साइक्लिस्ट भनेर चाहिँ एउटा सम्मान कार्यक्रम थियो। अनि वी हेभ सिन द्याट लाइक त्यो दिन त्यो नहर हेर्नु यस्तो फोहोर थियो होइन। त्यही पनि त्यहाँको स्थानीय तहबाट चाहिँ के भनिराख्नु भएको थियो भन्दाखेरि त्यहाँ चाहिँ उहाँहरूलाई त्यो नहरप्रति गर्व थियो होइन। तर त्यो नहरको
कति दयनीय थियो किनकि त्यो नहरले कति देशभरमा एउटा परिचय बोकेको नहर ऐतिहासिक नहर तर त्यो प्रदूषित थियो एकदम दाइ अनि त्यो नहरले कति ठाउँमा सिँचाइ गर्दै थियो कि त्यो नहरको पानीले हैन त्यही पनि लाइक त्यसको लागि व्यवस्था थियो अनि वी प्लान्ड विल नट मुभ फ्रम हियर यो साइक्लिङ यहाँबाट चाहिँ हामी अगाडि बढ्दैनौँ हामी सफा गरेर नै जान्छौँ भनेर गऱ्यौँ अनि हामी वी वेन देयर सफा गर्दै थियौँ हैन अनि एकछिन त्यो हामीले कामहरू गर्दै थियौँ अनि त्यो दिन मलाई रियलाइज भएको दाइ कस्तो भनेको भन्दाखेरि वहाँको अफिसियल्सहरू हुन्छ नि टप अफिसियल्सहरू वेन दे आर कमिङ टु द प्लेस एन्ड वेन दे आर डुइङ द एक्टिभिटिज देन वी सी लाइक हन्ड्रेड्स अफ पिपल ग्यादर एन्ड डु वर्क के दाइ एउटा मान्छेको पछाडि कति पावर छ भन्ने कुराहरू के लाइक इफ वी आर लाइक युटिलाइजिङ द्याट त्यो इनिसिएसन लिए भने त वी क्यान मेक युनाइट टुगेदर होइन फर गुड पर्पज नि त होइन अनि त्यो एनर्जी चाहिँ हामीले त्यहाँ सिकेको एनर्जी चाहिँ हामीले पोखरामा वाइ नट वी विल कम टु पोखरा विल पुट अप आवर एनर्जी टुगेदर भनेर चाहिँ हामीले पोखरामा स्टार्ट गऱ्यो अनि त्यहाँ चाहिँ पोखरामा त्यति बेला स्टार्ट गर्नुभयो जति बेला चाहिँ कोरोना महामारीका कारणले गर्दाखेरि लकडाउन सुरु भएको थियो चैत 11 गतेबाट लकडाउन सुरु भएको थियो तपाईहरू अस्वस्थ त्यहाँ पुग्नु भएको थियो यस अनि दाइ कस्तो त्यो इन्सिडेन्टहरू पनि छ है लाइक के थियो भनिदिनुस् अनि कस्तो छ भन्दाखेरि लाइक हामी पनि स्टुडेन्ट्सहरू हो हामीसित नि त्यति साह्रो पैसाहरू हुँदैन नि त होइन त्यो हामी रिसोर्सेसहरू त्यति साह्रो हुँदैन अनि लाइक त्यो बेलामा लकडाउन सेमी लकडाउनको फेज थियो अनि लाइक वी निड टु मुभ अब घरबाट चाहिँ लाइक 3 किलोमिटर्स मुभ गर्नु पर्थ्यो बिचमा चाहिँ प्रहरी चेकिङ हुन्थ्यो कि अनि लाइक वी निड टु गो देयर हामी चाहिँ लास्ट एन्डबाट हामी होल फेवा लेकलाई सफा गर्छौँ भनेर त हामीले त साइक्लिङ फेजबाट प्लानिङ गर्दैछौँ नि त होइन अनि त्यो त हाम्रो लागि राइट मोमेन्ट थियो अनि तर हामीलाई चाहिँ जान पाउने सम्भव थिएन लाइक विल गो फ्रम अनदर रुट होइन अनि फेरि गाह्रो हुन्थ्यो अनि लास्ट त्यो रुटमा जान्थ्यो बिहानको समयमा जान्थ्यो 8 बजे 3 बजे 4 बजे चाहिँ घर फर्किन्थ्यो डेली 3-4 बजे फर्किन्थ्यो सिमसार एरियामा फेवातालको सिमसार एरियाबाट सफा गर्दा सुरु गरेको अनि जब वेन वी केम टु सोर होइन फेवा लेकको सोरमा आउने बेला चाहिँ लाइक आवर ब्रदर्स एन्ड सिस्टर्स जोइन अस टुगेदर होइन अनि हामी चाहिँ कम्युनिटी लेभलमा पनि पहुँच राख्न सक्यौँ अनि सबैसित मिलेर स्थानीय आमा समूह त्यहाँको सबैलाई म फेरि रिमेम्बर गर्न चाहन्छु अनि उहाँहरू सबैसित मिल्दा अनि लाइक इट इज पोसिबल होइन वी क्यान लाइक फेवातालको होल त्यो एरियाजहरू चाहिँ हामीले सफा गऱ्यौँ अनि चाहिँ वी वेयर एबल टु पिक अप द्याट ट्र्यास अनि चाहिँ म्युनिसिपालिटीलाई चाहिँ फोहोर निस्क्यो फेवातालबाट अलमोस्ट लाइक 90 टन्स फोहोर निस्क्यो होइन हाम्रो चाहिँ 145 डेजको कन्टिन्युस एफर्ट हो वी आर नट टेकिङ अ ब्रेक सिङ्गल डेको ब्रेक पनि लिएको होइन अनि लाइक वी आर लाइक फोकस्ड अनि वी निड टु भनेर अनि हामीले चाहिँ त्यो 145 डेजको त्यो होल प्रोग्राम गरेको फेवाताल मात्रै कि अरू 9वटा तालहरू छन् पोखरामा फेवातालमा बढी फोकस हुनुभयो हजुर फेवातालबाट फोकस भयो अनि चाहिँ हाम्रो एउटा मेम्बर एलोन बिस्ट अनि हाम्रो एउटा प्रशान्त भाइ हुनुहुन्थ्यो प्रशान्त भाइ चाहिँ धरानमा हुनुहुन्थ्यो हि वान्ट टु कम टु पोखरा बट त्यो लकडाउनबाट पोखरा आउन चाहनुहुन्थ्यो म हिँड्दै पनि यस म हिँड्दै पनि आउँछु भन्दै हुनुहुन्थ्यो बट नो अहिले होइन हजुर त्यहीँ बस्नुहोस् भन्नुभयो हामीले भन्यौँ होइन अनि उहाँ चाहिँ प्रिपेयर गर्न लाउनु भयो धरानमा धरानमा फेरि जान्छु म पोखरामै आउन चाहन्छु पोखराकै विषयमा फेवातालकै विषयमा कुरा गर्न चाहन्छु तपाईँले 90 टन फोहोर निकाल्नु भयो नि त्यहाँबाट हजुर कस्तो फोहोरहरू थियो फेवातालमा धेरै किसिमका फोहोरहरू छन् सुरुमा त फर्स्ट फेवाताललाई बनाएको हर्पन खोलाबाट सुरु गरौँ हर्पन खोला त्यो क्लिन वाटर लेक हो त्यहाँबाट बसोबासको त्यो बस्तीबाट सुरुमा आउने फोहोरहरूले चाहिँ त्यो सिमसार एरियालाई र हरेक त्यो तालकोलाई फर्स्ट त्यहाँबाट आइरहेको छ अनि बसोबासको एरियाजहरूबाट लेक साइडको एरियाजहरूबाट सबै घुम्न आउने पर्यटकहरूबाट सबै फोहोरहरू चाहिँ फेवाताललाई चाहिँ ट्रास बनाइरहेको छ होइन त्यो कुराहरू चाहिँ हामी इन्डिभिजुअलमा चाहिँ कन्सियसनेस छैन लाइक हुन्छ नि सबैले जसरी फोकस हुनुपर्ने त्यो फोकस भएको छैन यद्यपि सानोतिनो प्रयासेसहरू चाहिँ भएका छन् क्लब्सहरूबाट भएका छन् स्थानीय तहबाट भएका छन् तर हुनुपर्ने त्यो प्रयास चाहिँ अझै कमी देखिएको छ त्यसको लागि चाहिँ हामी चाहिँ फेवातालको आसपास किनारमा फोहोर निकाल्ने कुरा छँदैछ फेवाताल भित्रबाट पनि निकाल्नु भयो होला त्यो आफैमा कठिन काम होइन एकदमै कठिन काम रिस्क थियो छ
लाइक रिस्क थियो, धेरै रिस्क थियो। रिस्कहरू थिए। हामी बोटमा हिँड्नुपर्ने थियो होइन। वी हेभ सेफ्टी ज्याकेट्स, बट भाइ बहिनीहरू सानो भाइ बहिनीहरू थियो। अनि चाहिँ हामीसित इक्विपमेन्ट्स पनि त्यति राम्रो इक्विपमेन्ट्सहरू थिएन होइन। वी हेभ लाइक ट्रासको लागि पिकअप गर्ने त थियो, लाइक त्यहाँ काँडाहरूले समस्या दिने, त्यो झारको काँडाहरूले समस्या दिने, त्यो हेरेको पनि थिएन कि। मैले कस्तोसम्म देखेँ आज एउटा ठाउँ त मैले डेनोट गर्न मलाई मन लागेन, तर एउटा ठाउँमा मैले के पनि देखेँ भन्दाखेरि 30-40 वर्ष अगाडिका फोरहरू पनि जम्मा भएर बसेका। त्यसमा सिरिन्सहरू छ, धेरै पुराना सिरिन्सहरू छ, निडल्सहरू त हामीले कति निकाल्यो होइन। कति फोरहरू त 40-50 वर्ष अगाडिबाट बसेका फोरहरू पनि हाम्रो स्थानीय सरकारको या देशको सरकारको चाहिँ आँखा नपरेको, त्यो देख्दा चाहिँ अलि मन खिन्न चाहिँ लाग्छ होइन। त्यस्ता फोरहरू चाहिँ थियो। सिरिन्जको कुरा गर्नु भयो भने त्यसले अर्को कुरा पनि देखाउँछ होइन। हजुर, हाम्रो समाज, हाम्रा युवाहरू जो त्यहाँ पर्यटकहरू जानुहुन्छ होइन, त्यसलाई पनि प्रतिबिम्बित गर्छ नि। गर्छ। युवाहरू कुन दिशातर्फ जाँदै हुनुहुन्छ, कुन बाटोमा जाँदै हुनुहुन्छ भन्ने कुरा पनि देखाउँछ नि। धेरै देखाउँछ लाइक त्यो चाहिँ हामीले समाजबाट नै हेर्न सकिन्छ होइन। सर अब यो मलाई चाहिँ पोलिटिक्सतिर चाहिँ जोड्न मन लाग्दैन, तर लाइक यो कुराहरू त्यहाँबाट पनि निर्धारित छ होइन। हामी सबभन्दा मेन कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी मानवमा अहिले इथिक्सको कमीहरू हुन्छ नि, त्यो माया, त्यो दया, त्यो करुणा चाहिँ एकदमै कमी भइसकेको छ। झन् अब टकिङ अफ पोलिटिक्स थोरै कुरा मेन्सन गर्न चाहन्छु। लाइक हाम्रो पोलिटिक्स कस्तो भयो भन्दाखेरि लाइक हाम्रो देशको दाजुभाइहरूसित मिल्न सकेन, तर बाहिरको विदेशीहरूसित चाहिँ लाइक ओके दे क्यान बेग अल्सो के होइन। त्यस्तै नै त्यो भनेको त हामी देशको भित्र मिल्न पर्ने हो नि त। त्यस्तै नै स्थानीय तहमा पनि बाँडिदिएका छन् के शक्तिहरू, युवा शक्तिहरूलाई बाँडिदिएका छन्। त्यो त खासमा नै त्यो युवा शक्तिहरू त सबै एकै ठाउँमा आउनुपर्ने हो नि त, अनि बल्ल प्रोडक्टिभ सेक्टरमा लाग्नुपर्ने हो नि त होइन। तर त्यो चाहिँ कमी भएको छ। सो दे आर नट गेटिङ द राइट ट्र्याक होइन। अनि वी आर अल्सो नट गेटिङ द्याट गाइडेन्स फ्रम द सिनियर्स अल्सो, लाइक त्यो चाहिँ। दर्शकहरू, हामी कुराकानी गरिरहेका छौँ प्रोजेक्ट नेचर नेपालका एक सदस्य विशालजङ थापासँग। उहाँहरू वातावरण संरक्षण, फोहोर व्यवस्थापन, वृक्षारोपण लगायतका क्षेत्रमा सक्रिय भएर लागिरहनु भएको एउटा युवा समूहका सदस्य हुनुहुन्छ। यो कुराकानी जारी रहन्छ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ प्रकृतिलाई संरक्षणका लागि विभिन्न गतिविधिहरू गर्दै आएको, फोहोर व्यवस्थापनको लागि विभिन्न काम गर्दै आएको एउटा समूह छ प्रोजेक्ट नेचर नेपाल। त्यही प्रोजेक्ट नेचर नेपालका एक सदस्य विशालजङ थापा, यहाँलाई पुनः स्वागत छ। थ्याङ्क यू सर। हामी अघि पोखरा कुराकानी गर्दै थियौँ, त्यसपछि तपाईँहरूको समूह चाहिँ धरान जानुभयो सरसफाइको लागि, यो बारेमा पनि बताइदिनुहोस् न। ओके सर, हामीले अनि यो पोखराको क्लिन क्याम्पेन चाहिँ हामीले सकेपछि हाम्रो दुईजना मेम्बर चाहिँ धरानबाट बिलङ गर्नुहुन्छ, एलोन दाई र प्रशान्त। सो प्रशान्त चाहिँ स्पेसली त्यो लकडाउनको समयमा चाहिँ पोखरा आउन नपाएको भएर चाहिँ उसले त्यहाँ प्रिपेयर गर्न लाग्यो, ठाउँ एरियाजहरू हेर्न लाग्यो, म्यापिङ गर्न लाग्यो। अनि वेन एलोन दाई वेन्ट टु धरान अनि दे मेक अ टिम, फर्म द टिम एन्ड दे कलेक्ट भोलिन्टियर्स होइन। अनि त्यो स्पेसिफाइड टाइम प्लेसेसहरूमा चाहिँ उहाँहरूले चाहिँ फेरि त्यो अभियानलाई अगाडि बढाउनु भयो विथ द हेल्प अफ मेनी धरान पिपल्स। लाइक त्यसरी नै अगाडि बढ्यो। तर त्यो टाइममा चाहिँ म आई वाज इन काठमाडौँ। तपाईँ काठमाडौँमा हुनुहुन्थ्यो, लकडाउन पनि थियो क्यारे? यस लकडाउन पनि थियो। हजुर। जस्तो धरान, पोखरा अथवा सप्तरी त्यहाँ मात्र होइन, अहिले नेपालमा धेरै सहरहरू भएका छन्, धेरै बस्तीहरू भएका छन्, तर बस्ती बढेसँगै त्यहाँ फोहोर मैला प्रदूषण पनि बढेको छ र तपाईँहरूको एक खालको अनुभव तपाईँले प्राप्त गर्नुभएको छ। युवाहरूले तपाईँहरूले एउटा टिम बनाएर यो क्षेत्रमा अगाडि बढाइरहनु भएको छ। कसैले तपाईँहरूको अनुभव अथवा तपाईँहरूको एउटा इफोर्ट चाहियो भनेर बोलाउनु भयो भने तपाईँहरू जान सक्नुहुन्छ त्यो ठाउँहरूमा? यस, हामी चाहिँ स्थानीय तहमा चाहिँ अहिले धरान या पोखराका स्थानीय तहमा अरू क्लब दाजुभाइ दिदीबहिनीहरूले गर्नुभएको क्लबमा हामी सहभागिता पनि भइरहेका छौँ होइन। तर अब म्यासिभ स्केलका प्रोजेक्ट्सहरूमा चाहिँ अरू सहरबाट पनि इन्भिटेसन्सहरूमा चाहिँ हामी अहिले त्यो चाहिँ अलि सक्दैनौँ, किनकि हामीसित रिसोर्सेसहरू कमी छ। हामी वी आर फोकस्ड होइन। हामी अझै 2 वर्षको प्लान्सहरू, टर्मिनल प्लान्सहरू हामीसित छ। वी आर फोकस्ड इन समथिङ टु अझै फर्दर मोर, वी आर गोइङ फर फर्दर मोर होइन।
त्यसको लागि पनि तयार छौँ तर हामी स्थानीय तहमा चाहिँ अहिले हाम्रो पहुँच चाहिँ गर्न सक्छौँ भने धेरै टाढा चाहिँ हामी सक्दैनौँ किनकि वी आर स्टुडेन्ट्स होइन एकाडेमिक स्टुडेन्ट्स अनि हामीसित फन्डिङ्सहरू सबै कुराहरू त्यो सबै रिसोर्सेसहरू चाहिँ अहिले हामी सीमित नै छ हामी त्यस्तो छैन भन्न खोजेको सीमित नै तपाईँ अघि 2 इयर्स प्लानिङको विषयमा कुरा गर्दै हुनुहुन्थ्यो के हो त्यो अब चाहिँ हामीले चाहिँ जहिले पनि प्रोजेक्ट्सलाई चाहिँ एउटा नयाँ तरिकाले हेरौँ भनेर एक्सपेरिमेन्टल गरौँ भनेर एक्सपेरिमेन्ट गरौँ भन्ने सोच हाम्रो जहिले पनि छ जहिले पनि क्रिएटिभनेसमा फोकस गरौँ भन्ने छ होइन लाइक वेन वी आर लाइक कमिङ टु नेचर होइन नेचरमा काम गर्दाखेरि हामीलाई के अनुभव हुन लाग्यो भन्दाखेरि नेचर भन्ने कुरा त लाइक सबै कुराको इन्टिग्रेटेड फर्मेट रहेछ मानव जीवनको एनिमल किङडम्सहरूको लाइफ अन ल्यान्ड वाटर्स सबै क्रिएचरहरूको त्यो मिश्रण रहेछ अनि सबैको सामिप्यता रहेछ ब्यालेन्स रहेछ लाइक त्यो त झन् ठुलो ठुलो हुँदै हुँदै गयो क्या लाइक नाउ वी थिङ्क लाइक हाम्रो त्यो लर्निङ त एकदमै सानो रहेछ क्या नाउ वी निड टु एक्सप्लोर भेरियस अफ थिङ्स के लाइक हुन्छ नि वी निड टु एक्सपिरियन्स आवर टिम निड टु एक्सपिरियन्स होइन त्यो कुरा चाहिँ आई विस वी क्यान मेक अ टिम होइन अनि वी निड टु गो फर एक्सप्लोरेसन लामो यात्रा छ बट विल गो देयर वी आर प्लानिङ एक लाइक 6-7 महिनाको प्लानिङ भइसक्यो वी आर ब्रेन स्ट्रमिङ भइसक्यो लाइक अब चाहिँ म्यापिङ रिसोर्स म्यापिङहरूको अर्को फेजको कुराहरू छ लाइक वी आर डुइङ फर दिस अल्सो लाइक बट वी हेभ लङ वे भिजन त्यो चाहिँ लामो समयको लागि छ अब चाहिँ वी आर प्रिपेरिङ टु एक्सप्लोर आवर सेल्फ हाम्रो अरू डाइमेन्सनहरू पनि किनकि त्यो केसित गएर जोडिन्छ भन्दाखेरि वेन वी आर गोइङ टु नेचर अर प्रोजेक्ट वी आर सिइङ पिपल्स देयर लाइफ स्टाइल्स नेचुरल ब्युटिज एन्ड नेचुरल एडाप्टेसन्स क्रिएचर्स प्लानेट त्यो सबै कुराहरू त हामीले एक्सप्लोर गर्नुपर्छ लाइफमा त लाइक म्युजिक छ फुड छ कल्चर छ त्यो सबैको ब्लेन्डेड फर्मेट चाहिँ हामीले एक्सपिरियन्स गर्नुपर्ने छ सो द्याट वी क्यान नो अबाउट मेनी मोर बिकज इट्स आवर प्रोजेक्ट नेचर होइन नेचरमा त अरू कुरा पनि हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ सबैलाई मिलाएर जानुपर्ने हुन्छ अनि दाइ यही कुरामा म थोरै कुरा जोड्न चाहन्छु लाइक वी फिल होइन दाइ अबको 2-3 वर्ष या 5-10 वर्षमा समथिङ changes is coming होइन something change is coming so are we going to be prepared for that change because ultimately every politics or everything is coming ultimately to nature नेचरकै त्यो स्रोत र साधनलाई युटिलाइज गर्नको लागि आएको सो ultimately it is coming to nature as a youth or as local स्थानीय सबै people are we prepared for this त्यो चाहिँ मेन कुरा छ त्यसको लागि चाहिँ हामी एक्सप्लोर गर्नुपर्छ हामीले लर्न गर्नुपर्छ हाम्रो ठाउँलाई बुझ्नुपर्छ हामी को आफूलाई चिन्नुपर्छ त्यो कुरा चाहिँ मलाई भन्नु जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि हामी केही काम गर्नको लागि विभिन्न ठाउँमा जान चाहन्छौँ तर हामीसँग रिसोर्सहरू छैन प्रयास गर्नु भएन रिसोर्स जुटाउनको लागि धेरै प्रयास फाइनेन्सियल रिसोर्सको कुरा गर्छ यस फाइनेन्सियल रिसोर्सेसको कुरा पनि धेरै प्रयास गरिरहेका छौँ हामी अहिले फाइनेन्सियल रिसोर्स एउटा पार्ट हो सर होइन लाइक हामी त यो एउटा युवा शक्तिहरू जोसमा पनि जान सक्छ कि जोसमा पनि अगाडि बढ्न सक्छ तर त्यो जोसमा त्यो बाटोमा चाहिँ उसित पनि हामी जस्तो युवासित नि डिटेल लेभल अफ कन्सियसनेस त छैन हामी पनि त जोसमा जान लाग्यो लाइक त्यो लर्निङ हुन्छ नि त्यो लर्निङ चाहिँ हामी पनि वी आर सिकिङ फ्रम सिनियर दाइहरू जसले चाहिँ त्यो पाथ हिँडिसकेको छ त्यो पोइन्ट्सहरू चाहिँ हामीलाई चाहिँ यो गर्दै हुन्थ्यो यो भाइहरूले लाइक यस्तो फेस गर्नुपर्छ भन्ने त्यो एउटा फाइनेन्सियल पार्ट मात्र होइन गाइडेन्स पनि त्यो पाटो पनि भयो फाइनेन्स पनि लाइक पिपल दाइहरू दिदी बहिनीहरू लाइक दे आर कलिङ फर मी होइन लाइक फर आवर टिम दे आर कलिङ यस वी क्यान म्यानेज द्याट होइन तर प्रोसिड्योर छ नि त त्यसको लागि पनि प्रोसिड्योर छ कति हो कि एकदम समय कम हुँदै गएको छ जस्तै 4 भनेको चाहिँ व्यक्तिबाट परिवारबाट र हुँदै समाज हुँदै थुप्रै जाने कुरा हो यसलाई व्यवस्थापन गर्न सकिने कुरा हो तर व्यवस्थापन नहुँदाखेरि प्रदूषण हुन्छ फोहोर जम्मा हुन्छ केही समय अघि हामी काठमाडौँ लगायतका सहरमा हामीले भोग्यौँ के गर्ने साना कुराहरू हुन्छन् होला नि होइन जस्तो कि हामीहरूले आजकल एउटा चेतना बढ्दै गएको छ डस्टबिन भएको ठाउँमा त हामी फोहोर लगाएर फाल्छौँ डस्टबिन नभएको ठाउँमा के गर्ने यस्ता कुराहरू जोडिएका होला नि सर्टकटमा बताइदिनुहोस् न हजुर अब मलाई त्यो म्यासिभ स्केल भन्दा पनि होइन वी निड टु फोकस अन इन्डिभिजुअल होइन मैले यो प्रोजेक्टबाट के बुझेको भन्दाखेरि आफूसित सानो हुने फोहोरहरू पनि सायद त्यो पकेटमा राखेर चाहिँ राम्रो प्लेसमा चाहिँ राखिदिनुहोस् त्यतिसम्म एउटा अवेरनेस जब भित्रबाट आउँछ नि देन यु विल डु इट होइन त्यो प्रपरली म्यानेज एकजना इन्डिभिजुअलबाट हुन्छ इन्डिभिजुअल समुदाय भनेको लाइक
यो भेरी बिग कुरा हो अहिले हामीले एक्सपिरियन्स गरेको चाहिँ इन्डिभिजुअलबाट नै यसको सुरुवात गर्नुपर्ने हुन्छ लाइक हरेक पिपल्स एन्ड ग्रुप्स आर डुइङ भेरी मच गुड एफोर्ट आई वान्ट टु लाइक भेरी बेस्ट विसेस होइन विल कम टुगेदर होइन यस्तो नेचर कन्जर्भेसन्स एन्ड प्रोग्राम्सहरूको लागि विल कम टुगेदर इन सम पोइन्ट अफ टाइम र तपाईँले अघि सुरुवातमा अफेयरमा भन्नुभएको थियो म मेरा साथीहरू युवा साथीहरूलाई डेडिकेट गर्दै केही भन्न चाहन्छु केही गाउन चाहन्छु भनेर हुन्थ्यो प्लिज यस बेसिकल्ली अब हाम्रो प्रोजेक्टको मेन थिम भनेको नै मेन एरिया भनेको नै हामीले फर्दर जेनेरेसन अब आउने जेनेरेसनहरूको लागि चाहिँ यो सबै गर्दैछ लाइक वी आर फिलिङ फर देम होइन अनि तिनीहरूको क्रिएटिभनेसको लागि सो आई हेभ लिटल सङ बोरोड फ्रम बम मार्ली रिडेम्सन सङ होइन त्यो चाहिँ म हाम्रा युवाहरूलाई चाहिँ लाइक आई वान्ट टु सेयर है Can I go? Sure. All pirates, yes, they were by so that you merchant ships, power to this generation, don't have them bottomless sea. Emancipate ourselves from mental slavery, none but ourselves can free our mind. I don't have feel for atomic energy. None of us can kill the time. Want you have to sing these songs of freedom, 'cause all I ever have, redemption song, redemption song. Thank you so much for this song. यो तपाईको समयको लागि र यहाँ आएर यति धेरै इन्सपायरिङ कुराहरू गरिदिनु भयो पक्कै पनि युवाहरूलाई एउटा जागृत गर्ने वातावरण तपाईँले बनाइदिनु भएको छ र तपाईँहरूले जुन काम गर्नुभएको छ राम्रो काम गर्नुभएको छ यसले निरन्तरता पाओस् तपाईँले अघि एउटा गुनासो गर्नुभएको थियो सिनियरहरूबाट जुन गाइडेन्स पाउनुपर्ने हो त्यसमा अलिकति ल्याकिङ भएको हो कि जस्तो महसुस गर्नुभएको छ पक्कै पनि यो कार्यक्रम हेरेर उहाँहरूले चाहिँ तपाईँहरूलाई सपोर्ट गर्नुहोस् हामी यो आग्रह गर्न चाहन्छौँ थ्याङ्क यू दाई थ्याङ्क यू भेरी मच दाई विकास दाईलाई थ्याङ्क यू कान्तिपुरको इन्टायर टिमलाई थ्याङ्क यू गुड मर्निङ नेपाललाई थ्याङ्क यू एन्ड अल अफ पिपल थ्याङ्क यू भेरी मच थ्याङ्क यू भेरी मच दर्शकहरू आज हामीले कुराकानी गऱ्यौँ प्रोजेक्ट नेचर नेपाल र यसले गरेका गतिविधिहरू कामका विषयमा खास गरी प्रोजेक्ट नेचर नेपालले प्रकृति संरक्षणका लागि विभिन्न खालका कामहरू गर्दै आइरहेको छ यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ हामीसँग स्टुडियोमा हुनुहुन्छ यसका सदस्य विशालजङ थापा आजको निर्धारित समय सकिएको छ भोलि फरक विषय फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन